भारतबाट पक्राउ परे दुर्गा परसाई काठमाडौँ ल्याइँदै। राजधानीको 3 गुनेमा चैत 15 गते भएको प्रदर्शनमा हिंसा भएको आरोप लागेका दुर्गा परसाई पक्राउ परेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक परसाई उक्त घटनापछि भारततर्फ भागेका थिए। उनलाई भारतबाटै पक्राउ गरिएको प्रहरी उच्च स्रोतले बताएको छ। दुर्गा परसाईलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याइँदैछ। प्रहरीको विशेष टोलीले आजै नियन्त्रणमा लिएको हो, स्रोतले भनेको छ। 3 कुनेमा भएको प्रदर्शनमा उनले आन्दोलनकारीलाई उत्तेजित बनाउँदै प्रहरीलाई नै किच्ने शैलीमा गाडी दौडाएका थिए। सो लगत्तै दोहोरो झडप र गोली चलेको थियो भनेपछि आन्दोलनकारी तोडफोड, आगजनी र लुटपाटमा संलग्न भएका थिए। घटना लगत्तै भागेका उनलाई प्रहरीले घटनाको 12 दिनपछि पक्राउ गर्न सफल भएको हो। बुधबार मात्रै परसाईले आफू बाध्यताले भाग्नु परेको दावी गरेका थिए। एक भिडियो सन्देश मार्फत उनले 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुने बताउँदै भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने जिकिर गरेका थिए। एउटै व्यक्तिबाट विचार बन्ने हो। आज दुर्गा परसाई एक व्यक्ति मात्र होइन, घर घर दुर्गा, हर हर दुर्गा बनेको छ। दुर्गा भनेको विचार हो, उनले भनेका थिए। उनले आफू भागेको नभएर यो मुद्दामा जोगिएको मात्र बताएका थिए। म जोगिए भने मात्र यो जनविद्रोह सफल हुन्छ, उनले भनेका थिए। म रहिन भने विद्रोह दबाएर जान्छ, किनभने पेरुमा जब गन्जागोललाई पक्रेर मारियो त्यसपछि पेरु जनविद्रोह सकियो। म पेरु गन्जागोल बन्न चाहन्न, नेपालको नेता बन्न चाहन्छु, नेपालीलाई बचाउन चाहन्छु। 3 कुने घटना हिंसात्मक भएपछि प्रहरीले राप्रपाका नेत्रदै धमल शमशेर राणा र रविन्द्र मिश्र सहित दर्जनौलाई यसअघि नै पक्राउ गरिसकेको छ।